फ्रिजमा राख्ने बित्तिकै सबै खानेकुरा ताजा रहन्छन् भन्ने आम सोचाइ छ। अक्सर खानपानको कुरा ताजा राख्न फ्रिजको सहारा लिइन्छ, तर कतिपय खानेकुरा फ्रिजमा राख्दा बिग्रने मात्रै होइन, स्वास्थ्यको लागि पनि अयोग्य हुन सक्छन्। तुलसी तुलसी फ्रिजमा राख्नाले यसको आसपास राखेका खानाको समेत सुगन्ध सुस्छ वा तुलसीको सुगन्ध हाबी हुन्छ, जसले गर्दा अरूको समेत स्वाद हराउँछ। तुलसी पानीमा राख्नुपर्ने हुन्छ। आलु चिसो तापमानमा आलु राख्दा स्टार्च सुगरमा बदलिन्छ। आलुलाई पेपर ब्यागमा राखेर घरको अँध्यारो र चिसो ठाउँमा राख्दा राम्रो हुन्छ। लसुन र प्याज आलुको जस्तै लसुन र प्याजमा पनि फ्रिजमा राख्दा उस्तै समस्या आइलाग्छ। लसुन र प्याज पनि चिसो र अँध्यारो ठाउँमा राख्नुपर्छ। जैतुनको तेल फ्रिजमा राख्नु हुँदैन। कम तापमानमा यो जमेर मही जस्तै गाढा हुन्छ। रोटी धेरैले रोटी खराब हुन्छ भनेर यसलाई राख्ने ठाउँ फ्रिज रोज्छन्। फ्रिजमा राखेको रोटी चाँडै सुक्छ र यसमा रहेको तत्त्व हराउँछ। कफी कहिले फ्रिजमा नराखौँ। यसको स्वाद बिग्रने मात्रै होइन, आसपासको खानामा यसको सुगन्ध हाबी भइदिन सक्छ। मह यसको डब्बालाई पातलो प्लास्टिकले बेरेर राख्नुपर्छ। मह फ्रिजमा राख्दा यसमा क्रिस्टल बन्न थाल्छ। अचारमा भिनेगार धेरै हुन्छ। यसलाई किचनको चिसोमा राख्दा राम्रो हुन्छ। यसलाई फ्रिजमा राख्दा अन्य खानेकुरा समेत खराब गरिदिने खतरा हुन्छ।